फ्यामिली ब्लग आज हामी चार जनाकै देखाइरहन्छ बुवाले के के काण्डा गर्ने हो मुमाको के के छ काण्डा त्यतिको बुवाको दबाई जस आयो चाहिँ सिलगढीहरू मगाएको कालेबुङमा काहीँ पनि पाएन आजकल त्यो रातोले खाँदिन कि सेतोले यसरी अनि जुसको लागि चाहिँ अहिले लडाइँ हुँदै थियो भन्दा अगाडि मालिकको बिर्को रहेछ कि सिल हुन्छ होइन यो बिरको चाहिँ यस्तो हुन्छ यो खोल्यो तपाईँले खोलेपछि यो जुन चाहिँ छ नि चुच्चो यहाँ राख्नुहोस् यो चुच्चो जो हाम्रो ब्लगर जो देख रहे जो भी उन लोग आपको आवाज सुनेगा तो उन लोग का कान फट जाएगा फोन फट जाएगा क्या फोन मेरा आवाज ऐसा है तो क्या करें थोड़ा कम भी नहीं कर सकते हम लोग अरे भगवान हम बोल भी नहीं सकते क्या क्या मीठा टाउको उडाउँछ कि पानी उडाउँदा यति कम्ती हुन्छ कि अन्त बोतलमा भरिहाल्नुपर्छ नि 30 रुपियाँ बुझिस 30 रुपियाँ आजकल के गर्छ यति हुँदो रहेछ कि त्यहाँ फेरि भोरी पानी हाल्दो रहेछ त्यहाँ भोरि कसरी लाउँछ भजन बिमार पुरा डर लाग्छ हौ बरन्डामा उसको कमरमा डोरी बाँधेर नि हाम्रो दैलोमा बाँधिरहनु हो कमर बाँधिन्छु दैलोमा सरेर म तान्ने गर्छु यसरी तान्छु माथि झुन्डी बस्छ सादा त बत्ती त्यसको बाद त्यो लाउने हो अनि यो लाइटको यो लाइटको दाम चाहिँ एमआरपी हो भने खास कति छ 900 कति होइन नि यसको एमआरपी 900 हजार रुपियाँ पाउँदैन नि खास एमआरपी कति हेर्नु पर्ने 1410 रुपियाँ रहेछ होइन तर हामीले चाहिँ 900 कति रुपियाँ दिनुभयो यो चाहिँ मेरो साथीको दोकानबाट लिएको आशिषको दोकानबाट है यो एउटा ट्युबलाइट पनि लिएको थिएँ ट्युबलाइट मैले हिजो बेलुका फिट गरिदिएँ आज त्यो फिट गर्ने खोले बताएँ खालि ल्याउँछु म आज हाम्रो मात्रै देखाउ आज हाम्रो मात्रै यो भ्लगमा हुनुपर्छ कारण किनभने प्रायः जस्तो हाम्रो भ्लग चाहिँ अब बाहिर बाहिरको थियो हो अब आजको दिनमा चाहिँ त्यो चारजनाको भ्लग चाहिँ अब तपाईँलाई आजको दिनमा चाहिँ म चाहिँ हिरो यो लाइट के यहाँको एउटा बल्ब यो निकालिदिन्छु त्यो लगाइदिन्छु है अनि यहाँको केटाको चाहिँ काम सुरु भयो केटाको सामानहरू हेरिहाल्नुहोस् के छ अब हो घरमै आरामले गर्ने क्या अनि यहाँ चाहिँ के प्रब्लम भएछ भने हाम्रो चाहिँ छ केसिङ वायरिङ कतिवटा छ केसिङ वायरिङ कतिवटा छ कन्सिल वायरिङ केसिङ वायरिङ भनेको त बाहिरबाट लाउनु तपाईँहरूले थाहा छ त्यो बेड भएको होइन अनि कन्सिल वायरिङ भनेको चाहिँ भित्रभित्र भएको त्यस्तो दुइटा छ हाम्रो चाहिँ त्यस्तो खालको वायरिङ भएको छ अनि त्यहाँ चाहिँ अब यहाँ मात्रै दुलो पारेर तार छिरेर लाउँदा मिल्दैन रहेछ अलिक अड देख्दो रहेछ अलिक पर जाँदैछ यसको जुन चाहिँ सेन्टरमा हुनुपर्ने त्यो हुँदैन रहेछ होइन त्यसले गर्दा चाहिँ मैले यसलाई नापिरहेको छु यसलाई चाहिँ मैले अब काट्नुपर्ने भयो यसमा है यसलाई काट्ने त्यसपछि यसभित्र टक्कै त्यो पस्छ यसको यसको तारको कभर त्यहाँ चाहिँ यो खेडाक्क लाउनु है अनि केटाको एकदम ओके छ नि अब हात त चलाउनै पर्दैन नि खेडाका राख्नु मात्रै पर्छ है छ्याट्टै राख्यो आउट भइहाल्छ स्याट्टै हो आजको मेकेनिक त अब आरामसँग मेरो मेके मेरो त मेकेनिक गर्ने कि स्वयं के हो निक्लिहाल्यो हो अब फेरि यसलाई गर्नुपर्छ ड्रिल यसलाई सट्टै बनाउनु क्या ड्रिल गरेर चाहिँ यसलाई टक्क त्यही हिसाबमा काट्नुपर्नेछ हो अब
मेरो त्यस्तो त्यो काट्ने त छैन होइन, यसलाई यसो यसो गरेर म मिलाउँछु। केटाले कटिङ चाहिँ सक्यो है, फिनिसिङ कस्तो लाग्यो हजुरलाई? कम्पनी फेल छ नि, अब बाहिर खडक्क फिटिङमा छ है। अब मलाई तपाईँ के भएको यस्तो रह्यो? एकछिन फिटिङ त ममा बुवालाई बोलाइदिनु न ममा एकछिन, हामी सिँढी पक्रौँ न। पर्दैन पक्रिनु, डर लाग्छ म त। मलाई चाहियो सिमेन्ट दुलो पार्ने, यस सिमेन्ट दुलो पार्ने कहाँ राख्यो निकाली थियो मैले। अब जो सुरु भयो कनेक्सन, यो हो यो कनेक्सन गर्छु यहाँनिर फेरि ड्रिल गरेर त्यसलाई लड गर्नुपर्छ, त्यही हो याद गरेर गरेँ लड्छु मैले मेजरमेन्ट। के भन्नु अब हजुरहरूलाई, अब साह्रो छ नि मिस्त्री काम गर्नु। अब यो चाहिँ छ जुन चाहिँ, यो चाहिँ यहाँनिर ड्रिल गर्नुपर्छ हो, त्यसपछि चाहिँ त्यो फिट गर्नुपर्छ, रमाइलो छ क्या मेसिन। अब स्विच अफ नगरिदियो भने फेरि मिसिन चल्छ, मिसिन चल्यो भने तपाईँ फेरि अतालेर भाग्छ होला। अब होइन न, हामी सबै लगाइसकेको मैले, जस्ट स्कुल मात्रै छ लगाउनु पर्ने। ओके देन बिसाइड जरा ल, हेर्नुहोस् बत्ती बोलेर झिलिमिली भइसक्यो। अब अर्को साइड योहरू सबै लानु ल्याउनु उता फेरि केटा काम खतम। अब चाहिँ हेरौँ बाहिर कस्तो गर्छ है, बेलुका चाहिँ देखाउँछु खास है। यता टिलिक्कै, यता टिलिक्कै, यता 24 वाट, उता 24 वाट हो। 48 वाटले चाहिँ कतिको उज्यालो भ्याउँदो रहेछ, त्यो चाहिँ बेलुका मात्रै चल्पाउँछ। अब लुगाहरू चेन्ज गर्ने, धुलो धुलो नैदेहरू गर्ने, अनि कस्तो लाग्यो मम्मी हेन्सम भएर फेरि भिडियो खिच्ने? त्यति भन्नुलाई उमाले कति टाइम लगाउनुहुन्छ हेर्नुहोस् हो। बुवा त अब गाइप भएर नै आएर खाना खाएर ल्यान्डिङ। अनि मुमालाई चाहिँ लाइट पुरा मन परेछ, यता पनि डल्लै यस्तै लाइट लाउनु नि भन्दैछ क्या मुमाले, यस्तो जानु हो। अनि ड्याडी हेर्नुहोस् यहाँ, ऊ स्लिपिङ, बुवाले पुरा सपना देख्नु हुँदैछ हो। केटा काम चाहिँ त्यस्तो छ क्या, यस्तो कामहरू गर्नु पुरा मन पर्छ मलाई, घडा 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 होइन मजा लाग्छ। अनि सबै मेरो छ मेसिनहरू पनि टाकटुक, यस्तो काडाकहरू के बनाउँछु बनाउँछु म त, अब टाइम पाएको भए होइन। ओके सालक सुलुक नहाल्ने, लुगाहरू निकालिरहेको छु केटा है, कृति नहुँदै पनि होला, सो मन नहाल्ने, एकदम बेसी गरम भयो मलाई है। अब चाहिँ खाने हो खाना है, खानामा चाहिँ के छ, दाल भात पुदिनाको अचार चिकन र यसको स्विट भएको। अब चाहिँ नि होइन, कालेबुङ चाहिँ यति डेन्जर गरम छ कि अलिकति केही एक्टिभिट गऱ्यो भने खलखल हुन्छ पसिनाले, त्यसै त केटालाई सक्दैन तपाईँलाई थाहै छ, पसिना अलिकति अलिकति नहाल्नुपर्छ क्या, डेली नहुनुपर्छ म चाहिँ। अब फेरि अब यो खानासाना खाएर केही अब फेरि कुनै कामहरू केही एक्टिभिट गऱ्यो भने फेरि पसिनै पसिना हुन्छ, लुगा पनि फेर्नुपर्छ, नुहाउनु पर्छ, धुनुपर्छ, झमेला हुन्छ क्या। अनि मुमार बुवाले चाहिँ अघि खाइहाल्नु भयो मैले काम गर्दा गर्दै, प्रीतिले त प्रायः दिउँसो खाना पनि खाँदैन है, त्यही हो खाँदैनहरूले म चाहिँ लिएँ। फ्यान्टास्टिक खाइहाल्ने खाना पनि भयो, ड्याम्मै हेर्नु कति ज्ञानी छ हौ, मै त्यहाँ गरेर काम गर्दै रहेछ। भाइ ड्याडी, ड्याडी निन्द्र पुग्यो, राति निन्द्र लाग्दैन, दिउँसो के भयो निन्द्र लाग्छ, आल्छी लागेर आउँछ मलाई त। के ल्याइदिनु त भाइ, के ल्याइदिन्छु त आज, अब सिङ्गडा खाइसक्यो त्यस्तो छैन, मन तातो थियो किन तताउनु, मान्छेले कोल्ड कफी खान्छ, कोल्ड टी खान्छ, के अरे कोल्ड राइस पनि खानु पऱ्यो नि त होइन, मजा आउँछ नि तताइरहनु फेरि होइन, मन तातो थियो नि त। सो त्यही हो, अब मुमाहरू पनि बजार जानु भएछ, के काम हो त्यो थाहा छैन मलाई, अनि त्यही हो अब के गर्नु, अब यहाँ अलिकति डेस्कटपमा काम छ, त्यसपछि लुगाहरू उठाउँछु एक दुईवटा है। अब चाहिँ केटाले लुगा पटाउने फटाक फटक क्या, हिजो बाजेकोमा लगाएर गएको क्या, हिँड्दै गएर चढ
बनाए अब केटाले हो अर्को पालिको लागि फेरि यसरी टक्क मिलाइ राख्नुहोस् क्या. लुगालाई इज्जत दियो भने चाहिँ फेरि लुगाले मान्छेलाई इज्जत दिन्छ क्या. हजुरले नि यसै राख्नुहुन्छ होला होइन पटाएर. मेरो त्यस्तै हो पारै सोरुम फेल हुन्छ नि अब है रेडी ठ्याक्कै होला हालिदिने यसलाई दुरुसमा हालिदिने दुरुसमा अनि रिसाइरहेको छु क्यामेरा देखाउनु पऱ्यो भने रिसाइरहेको छु हेर्नु गुराम हुनुहुन्छ अरे रहेछ हेर्नु स्कुलमा गएर पढाउनु पर्छ घरमा आएर पढ्नुपर्छ के गर्यो खासै तिमी ए ओके नर्सिङ बनाउँदै रहेछ रहेछ नर्सिङ यसलाई फ्राइट पारिदिनु है यही टाइममा चाहिँ ल्याइदिनु भएछ मुमाले प्याजी पकाउडी के भयो होइन बुवाले चाहिँ मुमालाई के गर्नुभयो मुमा भनिदिनु त बजारदेखि लगेर बाटोमा छोडेर टापर बुवा जवानी जाने मन हसिना दिल रुबा हो नि त हाम्रो बुवा चाहिँ तपाईँलाई थाहै होला होइन चालिसको अहिले यति साह्रो जवानी आइरहेको छ अरे बुवालाई के भन्नु हुन त 40 प्लस हो तर चालिसको जवानी सकेको छैन नि भन्दै थियो बुवाले क्या मलाई पनि होला पनि अब ले मुमा साँच्ची नै 40 पुग्दा जवानी चढ्छ भन्दिनँ नि अलिकति चढ्छ जवानी के छ क्रिम रोल होइन आज हाम्रो यो भयो आलु चप प्याजी क्रिम रोल यो के हो बिस्किट बिस्किट पुतली बिस्किट दामी के भएको अरे दाजु के भएको अरे पहिला सानो हुँदाखेरि हो मोमोको सुप नि टेबलबाट यस्तो उछिटेर डल्लै टाउको भरि आएको नि त कि मैले भने मेरो सेतो केसहरू त्यही मोमोको सुप छिटेर भएको हो त नि मुमाले उछारिदिएको छिरियाकोले टेबललाई के छ लातले दिएर ए हो भक्तु उठिदिएको किन लातले दिएको दिन चाहिँ भक्ति त छिरियाको परेको है डिस्कसन गरेर त्यति बेला अब छिरियाकोलाई पनि जोस चढेको हो यङहरू भगवती नि त्यस्तै हो अहिले म अब पाकेको छैन भन्छ एउटाले पाक्यो भन्छ हो यी राम्रोसँगले पाकेको आफूले चाहिँ पाएको छैन भने भगवतीले चाहिँ भोक लागेर पाके पाके भएन पाकेकै चाहिँ छैन कि हेर त भनेर च्यापच्याप भइरहेछ होइन अरे अहिले म लाग्छ दिया म अब मोमोसम्म उडाइदिन्छ लु त भगवतीले लु त ला भनेर बुङ्ग दिएको थिएँ सुपको भाडा त छछल्किएर भाडा सुपहरू त पिजीको टाउको भरि काइलाको टाउको भरि भएको सुप उडेको त यसले भेटेको अगाडि दिएन कस्तो त भोक लागेको अन्त कि पाक्दै पाक्दैन भन्नु न दिउँसो बनाउ दिउँसो लन्च बनाउने भनेर डिस्कस पढेर झ्याङ झ्याङ भइरहेको बेला उनी भोक्टु बोकी पलङ मुनि पोसेर नि मोमो खाँदै रहेछ पुरा भोक लाग्छ डरले लुकेरी छिराको गाली गर्दैछ नि त कति बेला रात पर्छ भनेर यति डेन्जर मलाई इन्तजार थियो कि अब चाहिँ छापछुप्पै रात परेको छ अनि बाहिरको लागि चाहिँ मैले अहिलेसम्म कसलाई पनि बाल्नु दिएको छुइनँ अब चाहिँ म बाल्छु आफै गएर है अनि नबत्नु 15 मिनट बुवा अहिलेसम्म छैन गाइड हेलो यता आउनु छिटो अनि तिमीले चाहिँ हेर म यहाँ जान्छु होइन बाहिर ब्याग जान्छु म 1 2 3 बुङ गर्दा टक्क लाइक स्विच अन गरेर ल एकैपल्ट फिटा भयो है ओके मुमालाई पनि लाने मुमा हेलो हेलो मुमा ए आउनु छिटो लाइट बाल्छु म लाइट बाल्छु अब चाहिँ जाने हो लाइट बाल्नु केटा है अनि मलाई तपाईँले योगाहरू गर्छ पुरा एक्सर्साइज गर्छ कहिले पछाडि हिँड्नु भएको छ तपाईँले ब्याक अगाडि बढ्नुको लागि होइन अगाडि बढ्नुको लागि पछाडि पनि हिँड्नु ब्याक तपाईँले खडा हुन त गयो गए अब एकदम अन्धकार छ अब हेर्ने है कस्तो हुन्छ 1
two, three, boom! कमिला हिँड्दै गरेको नि देख्नु रहेछ मलाई केटाको काम चाहिँ यस्तो देखेँ एकदमै एकुरेट दामी फिट गरेको छु कि मैले माथि हेर्नुहोस् न फेरि फेरि हुँदो रहेछ लु जाउँ अब बेलुका डिनर होइन अब डिनर टाइम फेरि है हेर्नु नि त्यहाँको लाइफ र यहाँको लाइफमा कति फरक छ है जस्ट डिनर पनि गरेर आएँ टाइम हेरिहाल्नुहोस् 10:05 भइसकेको छ अनि बुवा चाहिँ अघि नै आएर पनि खाना खाएर पनि ल्यान्डिङ तर बुवाको आज सस्पेन्स छ के छ क्लब पनि जानु भएन अरे हो हामीले कहाँ गयो भन्दाखेरि बुवाले त्यो चाहिँ भनेको छैन भनेपछि बुवाको कुछ दालमे कुछ कालै छ हो उमा टुबोलाएर टिभी हेरिरहेको छ हो ल्यान्डिङ भइसक्यो बुवाले हो अनि त्योभन्दा आजको लागि यति नै हजुरलाई कस्तो के लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा टेक केयर लभ यु विथ योर फ्यामिली